सूचना को हक को अभियंतर उसले नै सूचना लुकाइरहने काम अब नहोस्। देखता अभियान त देखिने जसले अत्यन्तै परिवर्तन र अधिकारका कुरा अधिकारमुखी कुरो गर्ने तर ऊ आफैले त्यो अधिकार र त्यो व्यवहारमा नदेखाउने जसले गर्दा हाम्रो समाज अझै पछि परेको समाजले ती सूचनाहरू प्राप्त गर्न नसकेको त्यस्तो परिस्थितिबाट हामीले हाम्रो समाजलाई रूपान्तर गर्नु छ। सही नियतबाट होइन गलत नियतबाट मात्रै सूचनाको हक प्रयोग गरिएको हामीले कता कता त्यो पनि देखिरहेका हुन्छ। केही केही व्यक्तिहरू चाहिँ खालि त्यो सूचनाको हक प्रयोग गरेर अनि कसलाई मुद्दा हाल्नको निम्ति मात्रै अनि त्यसको खेती एउटा पंक्ति म त्यस्तो पनि देख्छु। उसको कामै के त भने सूचनाको हक प्रयोग गर्ने अनि कसको निम्ति मुद्दा हाल्ने भनेर मात्रै हिँडिरहेका अनि उसलाई चाहिँ मुद्दा हाल्छु बार्गेनिङ गर्ने सूचना प्राप्त गरेपछि अनि बार्गेनिङ गर्ने र लेनदेनको कुरा गरेर अनि तपाईँको त्यो यस्तो छ म तँलाई चाहिँ यदि तैँले चाहिँ यसो नगर्ने भने म तँलाई मुद्दा हालिदिन्छु भनेर एक थरीको यस्तो खेती गर्ने यो खेतीको व्यवसायमा लागेका व्यक्तिहरूको पनि पहिचान गरेर यी यस्ता बिचौल्याहरू छन्। अदालतमा मात्रै बिचौल्या होइन यो हरेक ठाउँमा यो बिचौल्याहरू छन्। यस्ता बिचौल्याहरूको पनि पहिचान गरेर यस्ता बिचौल्याहरूको पनि लाई पनि अलिकति व्यवस्थापन गर्नु पर्यो। समाजमा जहिले विकृति ल्याउने विसङ्गति ल्याउने समाजमा अराजकता ल्याउने समाजमा अनि ठगी गर्ने अनि सूचनाको दुरुपयोग गरेर व्यक्तिहरूलाई अनि आर्थिक लेनदेनको बार्गेनिङ गर्ने यो परिस्थितिको हामीले अन्त्य गर्नुपर्छ। सञ्चारकर्मीहरूको पनि त्यही पेसाहरू हामी देखिरहेछौँ। सञ्चारकर्मीहरूले पनि असल सूचना दिने सकारात्मक सूचना दिने समाजलाई एउटा रूपान्तर गर्ने काममा होइन समाजलाई त्रसित बनाउने समाजलाई अप्रिय घटना घटाउनको निम्ति सूचना दिने र कोही व्यक्तिको त्यस्तो किसिमको एउटा चाहिँ सूचनालाई चाहिँ सूचनाको हकलाई पनि मानव अधिकार विरोधीको रूपमा पनि प्रयोगहरू पाएको छ। यस्ता कुरोलाई कसरी अन्त्य गर्ने यो कुरोप्रति चाहिँ हामीले राष्ट्रिय सूचना आयोग सचेत रहोस् जिम्मेवार होस् अत्यन्तै पारदर्शी बनोस् पारदर्शी बनाओस् र समाजलाई त्यो उत्तरदायित्व बनाउने समाजलाई त्यो जवाबदेही बनाउने समाजलाई त्यो जिम्मेवार बनाउने व्यक्तिलाई जिम्मेवार बनाउने काममा राष्ट्रिय सूचना आयोगले आफ्नो कदमहरू अगाडि बढाओस्। Thank you.